नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा लेदोसहितको पहिरोले बगाउँदा दुईवटा यात्रुवाहक बस त्रिशुली नदीमा खसेका छन्। शुक्रबार बिहान वीरगंजबाट काठमाडौँ आउँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गणपति डिलक्स बस नदीमा खसेका थिए। दुवै बसमा 65 जना सवार रहेको प्रारम्भिक अनुमान छ। बसमा सवार करिब 65 यात्रु त्रिशुली नदीमा बेपत्ता हुँदा 3 जना यात्रु भने बसको झ्यालबाट हाम फालेर बच्न सफल भएका छन्। शुक्रबार बिहान अन्दाजी 3:30 दुर्घटना भएको हो। सशस्त्र प्रहरी बल, नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गएको गोताखोर सहितको टोलीले उद्धार कार्य सुरु गरेको छ। दुर्घटनास्थलमा खोजी कार्यका लागि सशस्त्र प्रहरी बल सहित 70 जनाको गोताखोर टोली परिचालन भएको छ। भर्खरै मान्य सदस्यहरूले उठाए जस्तै अहिले चलिरहेको अविरल वर्षा, बाढी पहिरोको कारण चितवन, नारायणगढ र मुगलिनको बिचमा कास्की, म्याग्दी लगायतका स्थानमा ठुलो धनजनको क्षति भएको छ। त्यसै गरी केही समयदेखि चट्याङबाट पनि थुप्रै नेपालीहरूको ज्यान गएको छ। म ती सबै मृतकहरूप्रति श्रद्धा सुमन प्रकट गर्न चाहन्छु। यता शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका सांसद दामोदर पौडेलले अहिले देशमा सरकार नभएको टिप्पणी गरेका छन्। देश बाढी पहिरोबाट आक्रान्त भएको बेला सरकार हराएको भन्दै उनले यस्तो टिप्पणी गरेका हुन्। अहिले देशभरि बाढी पहिरो चट्याङका कारण धेरै धनजनको क्षति भइरहेको छ। हिजो मात्रै म निर्वाचित कास्की जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 पोखरा महानगरपालिका 19 अन्तर्गत तल्लाकोटमा पहिरोले एकै घरका 7 जनाको, कुलबहादुर परिवारको एकै घरका 7 जनाको निधन भएको छ। पुरिएर भने 2 जना घाइते हुनुहुन्छ र उहाँहरूको उपचार भइरहेको छ मणिपाल शिक्षण अस्पतालमा। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि वर्तमान सरकारको आलोचना गरेका छन्। सरकार जनताको दुःखमा भन्दा पनि सत्ताको खेलमा लिप्त भएको र हरेक वर्ष आउने बाढी पहिरोले दर्जनौ मानिसहरूको ज्यान गुमाउने गरेको भन्दै सरकारले कुनै पनि पूर्व तयारी नगरेको उनको आरोप छ। कुनै पनि देशमा अरू क्षतिभन्दा मानवीय क्षति सबभन्दा ठुलो क्षति हो, किनकि हाम्रो सरकार, हामी संवेदनशील हुनुपर्छ मानवीय क्षतिमा। कारण कि यो देशमा असार आउने बित्तिकै ज्येष्ठको अन्तिम बाटो नै यो देशको कुन नागरिकको मृत्यु कता हुन्छ त्यो उपायबाट थाहा हुन्छ, सरकारलाई थाहा हुँदैन, सरकारले त्यसको लागि कुनै पनि तदारुकता देखाउँदैन। यता सांसद राजेन्द्र पाण्डेले भदौ 15 नाइट बस नचलाउन प्रस्ताव गरेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले भदौ 15 नाइट बस चलाउन रोक लगाउन माग गरेका छन्। साथै उनले शुक्रबारको घटनाप्रति दुःख व्यक्त गरे। नारायणघाट मुगलिन सडकमा आज राति 2 बस काठमाडौँबाट वीरगंजबाट काठमाडौँ आउन लागेको, काठमाडौँबाट गौर जान लागेको बस पानीमा खसेको छ सिमलतालमा। त्यसबाट झन्डै 5 दर्जनभन्दा बढी जनताको जीवन बर्बाद भएको छ र अहिलेसम्म पनि उद्धार कार्य राम्रोसँग हुन सकेका छैन र कति संख्या हो भन्ने पनि संख्या किटान हुने अवस्था छैन। शुक्रबार बिहान नारायणगढ मुगलिन सडकमा आएको पहिरोले 2 बस त्रिशुलीमा खसालेर यात्रु बेपत्ता भएपछि गृह मन्त्रालयले रात्रिकालीन बस सञ्चालनमा रोक लगाउने प्रस्ताव गरेको छ। तर व्यवसायीहरूले भने रात्रिकालीन बस रोक्नुभन्दा सडक सुरक्षाका उपायमा ध्यान दिन जरुरी रहेको बताएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।